पिपल पुज्ने चलन हाम्रो, तुलसी पुज्ने चलन हाम्रो, वरच पुज्ने चलन हाम्रो, तर वृक्षारोपण दिवस भनेर उसले चाहिँ प्रचार प्रसार गर्छ। हामी उसले जुन दिन वृक्षारोपण दिवस घोषणा गरेका छ त्यो दिन हामी रुख रोप्न जान्छौँ। खास वृक्षारोपण दिवस त जुन दिन तुलसी रोप्ने हो त्यो दिन हुनुपर्ने होइन। तिज हाम्रो महिलाहरूको दिवस होइन, नारी दिवस यदि मनाउनु छ भने तिजलाई घोषणा गर्नुपर्ने नेपाल सरकारले। तर नारी दिवस के छ, उसले चाहे अनुसारको छ। बुवाको अनुहार हेर्ने दिन संस्कृति हाम्रो, फादर्स डे उसले मनाउँछ क्या। गुरु पूर्णिमा हामी कहाँ छ, टिचर्स डे उसले घोषणा गर्छ। धेरै कुरा छन् क्या यस्ता, हाम्रै कुरालाई उसले लगेर कपी गरेर प्रचार गरिदिन्छ अनि हामी त्यसको पछाडि लाग्छौँ, त्यो पो रहेछ भन्नेतिर जान्छौँ कि आफ्नै भएका आफूले प्र्याक्टिस गरेर चिज पनि हामी विश्वास गर्दैनौँ। हाम्रा बाजेले यहाँ शङ्ख फुके त्यो अन्धविश्वास भयो, रूढिवाद भयो। अनि अस्ति कोरोनाको बेला स्पेरोमिटर फुकेपछि त्यो चाहिँ यसले चाहिँ सास बढाउँदो रहेछ, अक्सिजन बढाउँदो रहेछ भन्ने कुरा गयौँ कि हामी। कालो अक्षर पैसा बराबर छ, त्यो मान्छेलाई गएर त्यो रोग भोग सुक्नेको हुन्छ, मरेपछि स्वर्ग जान पाउँछस् भनेर कन्भर्ट गरेका छ, त्यो क्रिस्टियनिटी नै प्रब्लम भयो। तर कोही अब त्यो पढाएको छ, उसलाई त्यही कुरो मन पऱ्यो, होइन मेरो लागि यही ठिक छ, मैले यतैपट्टि चाहिँ शान्ति महसुस गरेँ, म जिजस मानेरै मोक्ष पाउँछु भन्ने लाग्छ भने उसको आस्थाको सम्मान हुनुपर्छ। नेपालको एउटा नेपाल सरकारको उच्च तहमा बसेर अहिले सेवानिवृत्त भएर जीवन बिताइरहनु भएको व्यक्ति पनि हो, यहाँको लोकल स्थानीय व्यक्ति पनि हो। उहाँले चाहिँ धर्मको विषयवस्तुलाई जोडेर अलिकति गर्न थालिसकेपछि जनगणनामा हिन्दू धर्महरूलाई अपवर्त गराउने सिलसिलामा तयार गरेको चिजलाई लिएर सर्वोच्च अदालतमा मुद्दा लिएर म गएँ, तथ्याङ्क विभागलाई विरुद्ध बनाएर त्यो मुद्दा मैले उठान गरेको हो। त्यो गरिसकेपछि त्यसका क्रमहरू चल्दै जाँदाखेरि अहिले पछिल्लो समयमा सर्वोच्च अदालतबाट पनि एउटा निर्देशनात्मक आदेश भएको परिस्थिति, अनि हामीले यो चिज गरेर लिएर जाँदाखेरि केही बेधर्मीहरूले, केही अरू धर्महरू जो अहिले पछि आयातित भएर हामीहरूलाई आतङ्कित बनाइरहेका धर्मावलम्बीहरू जो छन्, उनीहरूले चाहिँ हामीहरूलाई के भन्न थाले त भन्दाखेरि पनि तिमीहरूको धर्मभित्र छुवाछुत छ, तिमीहरूको धर्मभित्र आफैमा अपराध छ, सबै कुरोहरू खराब छ, त्यसले गर्दाखेरि तिमीहरू यो कारणले डिग्रिन्छौ भनेर हामीहरूलाई उनीहरूले आतङ्कित बनाउन थालेपछि यो कुरो गलत भयो भनेर भनिसकेपछि अभिषेकजीसँग मिलेर हामीहरूले एउटा सहकार्य गर्नको लागि हामीले प्रयास गर्यौँ कि हामीहरूको भित्र यो हिन्दू धर्मभित्र अर्को जात जाति भनेर अर्को उनीहरू भनेर चाहिँ हामीहरूले छुट्याइएका छैनौँ, विभेद गरेका छैनौँ। तपाईँहरूले धेरै ठाउँमा हेर्नुभएको होला, मैले त्यसमा धेरै कम मात्रै गरेको छु, म कानुनी लडाइँ र प्रशासकीय लडाइँमा चाहिँ म अगाडि पुगिरहेको छु। तर धर्म मन्दिर देवताहरूको सवालमा मभन्दा धेरै जानकार अभिषेकजी हुनुहुन्छ, उहाँले पुगिरहनु भएको हुन्छ, उहाँले गरिरहनु भएको हुन्छ। हामीहरूले अहिले यहाँ बिहान दुईजना मोटरसाइकलबाट ओरेर, स्कुटरबाट ओरेर भित्र मन्दिर प्रवेश गरेपछि यी भगवान्बाट मन्दिरको ढोका अगाडि मन्दिरको छेउमा हामीले एउटा कल्पना गरेका छौँ, त्यो कल्पनालाई तपाईँहरूले साक्षात बनाउनलाई सहयोग दिनुभयो भने हाम्रो देशभरिमा धेरै ठाउँमा विश्वकर्माहरू पनि पुजारी हुनुहुन्छ, रम्तेहरू पनि पुजारी हुनुहुन्छ, राणाहरू पनि पुजारी हुनुहुन्छ, यी सम्पूर्ण पुजारीहरूलाई यही मन्दिरको प्राङ्गणमा लिएर आएर तपाईँहरूलाई सबैलाई साक्षी राखेर उहाँहरूलाई एउटा अभिनन्दन गऱ्यो भनेदेखि एउटा ऐतिहासिक कदम हुन्छ भन्ने हाम्रो आत्मामा लागेको कुरो हामी दुईजनाको बिचमा अहिले भर्खर केही बेर अगाडि 10-15 मिनट भित्रमा बसेर गरेको सल्लाहलाई यहाँहरू समक्ष उजागर गऱ्यौँ। र यहाँहरूले जसरी यो मन्दिरलाई प्रेम गर्नुभयो, गुच्छा खेल्ने भनेर भन्नुभयो, जुन किसिमको एउटा आत्मीयता तपाईँहरूले साटासाट गर्नुभयो, गुच्छा खेल्नु भनेर भनेको कुरोसँग लगेर तपाईँले एउटा आत्मीय प्रेमको भावनाहरू मेरा हजुरबाले गरेको, मेरा बुवाहरूले गरेको, मेरो परिवारका अग्रजहरूले गरेको संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि मेरो भूमिका यही थियो, यसरी नै गइरहेको छु भनेर जसरी तपाईँले ध्यान गर्नुभयो, त्यो कुरोमा हामीहरू अलिक परको किताबबाट सहयोगी भूमिका निर्वाह गर्नको लागि मात्रै हामीहरू आएका हौँ। यहाँहरूलाई के लाग्छ, कसो लाग्छ, हामीहरूको ठाउँबाट हामीले गर्न सक्ने चिजहरूको लागिलाई कुनै पनि कन्जुसियाइ नगरिकन, कुनै पनि कन्जुसियाइ नगरिकन, कुनै पनि कु नगरिकन, अन्यथा नगरिकन कि छक्कु बक्कु नयाँ बानेश्वरको मन्दिर चाहिँ एउटा ऐतिहासिक मल्लकालीनदेखिको भनेर अस्ति हामीले यहाँ बसेर कुरा गरिरहँदाखेरि मोहन दाई श्रीधर सरसम्म अस्ति सुकुमाजीले रुद्री लाउँदै गरेको बेला नि मैले फोटो खिचेर लिएर गएको थिएँ, उहाँले पूजा गरिरहेको पनि मैले हेरिरहेको थिएँ। यो चिजलाई अझ बढी उजागर गर्नुभयो भने तपाईँका पिताजीहरूले, माताजीहरूले, पूर्वजहरूले दिएको सम्पत्ति मात्रै अंश होइन, संस्कार पनि अंश हो भन्ने कुरा तपाईँहरूलाई घनीभूत रूपबाट यसलाई छापा छोड्दै गयो भने तपाईँका सन्तानले पनि त्यही कुरालाई पछ्याउँदै जान्छन्। यी कुरालाई निरन्तरता दिनको लागि नै एउटा कोसे ढुङ्गो मात्रै हामी भन्ने प्रयास गरेका हौँ। इतिहास तपाईँहरूको इतिहास हाम्रो होइन, इतिहास त्यो इतिहासलाई जोगाउने सङ्ग गर्ने
सत्कर्ममा लगाउने तपाईँका सन्तानहरूलाई त्यो बाटो देखाउने गर्ने कुरामा हामीहरूको भूमिका भनेको एउटा सानो फ्युजनको मात्रै भूमिका हो, त्यसको मुख्य भूमिका तपाईँहरूको र तपाईँहरूबाट त्यस किसिमको सत्प्रेरणा पाऊ। तपाईँहरूले आज मलाई यदि यो कार्यक्रम तपाईँहरू अर्गनाइज गर्नुहोस् हामीहरूको ठाउँबाट हामी भेन्यू उपलब्ध गराउँछौँ भनेर भन्नुभयो भने हामीहरू ती व्यक्तिहरूलाई यहाँ लिएर आउँछौँ र यही नै एउटा त्यो नेपालको एउटा शासकको एउटा ठुलो घर पनि यी नजिकै छ जसमा बसेर उनीहरू छलफल गर्छन्। सिङ्गो देशलाई निर्माण गर्ने विषयको विषयमा छलफलको एउटा उनीहरू यसैको ढोकामा बसेर यो देशमा दलित भन्ने शब्द छैन, यो दलित भन्ने शब्द होइन भन्ने कुराको सार्थकता दिनलाई तपाईँहरूको सहयोगको अपेक्षा लिएर हामीले यो प्रण हामी दुई भाइले आज यहाँ प्रण गरेका छौँ। त्यो प्रणलाई सार्थकता तुलाउनु गरेर तपाईँले साथ दिनुभयो भने हामीहरू दुई महिनाभित्रमा यो चिजको इतिहास लेखेर तयार। धन्यवाद। पन्त प्रचार गर्न चाहन्छु भन्दाखेरि अब हाम्रो त राजाहरूको या भने हाम्रै समाजको पनि बानी के छ भने धार्मिक भन्ने बित्तिकै हामी सहर्ष स्वीकार्छौँ क्या त्यसलाई, त्यसले म माथि या मेरो आस्थामाथि मेरो अभ्यासमाथि आक्रमण गर्छ कि गर्दैन हामी त्यो बाटो हेर्न नै चाहँदैनौँ। हामी के मात्र हेर्छौँ भने यो पनि धार्मिक हो म जस्तै हो त्यही कारणले मलाई मैले यसलाई एक्सेप्ट गर्नुपर्छ भन्ने मात्र हेर्छौँ। हेर्नुहोस् राजा लक्ष्मी नरसिंह मल्लले पनि के ठान्नु भयो भने एउटा नयाँ साधु मेरो देशमा आयो, नयाँ देउता मेरो देशमा आयो क्या, होइन मैले 33 कोटि देउता पुज्दै थिएँ भने 33 कोटिमा एउटा जोडी भनेर राजा त खुसी भयो होला। र उसको नियत त्यो थिएन क्या, उसको नियत के थियो भन्दाखेरि पोर्चुगल हेर्नुहोस् है अलिकति इतिहास खोतल्दाखेरि चाहिँ द चाहिँ के भन्छ डक्ट्रिन अफ क्रिस्चियन डिस्कभरी भन्ने एउटा यिनीहरूको सिद्धान्त बनेको थियो। त्यो सिद्धान्तले चाहिँ विश्वका नयाँ नयाँ भूभाग खोज्ने खास गरेर स्पेन र पोर्चुगलले नयाँ नयाँ भूभाग खोज्ने र जसले जुन भूभाग फेला पार्छ त्यसले त्यो भूभागमा आदित्य जमाउने भनौँ या त्यो भूभागको मालिक त्यही बन्ने भनेर स्पेन र पोर्चुगलको बिचमा त्यो कम्पिटिसन चलिरहेको थियो क्या। अनि पोर्चुगलदेखि भास्को डी गामा निस्क्यो गोवासम्म पुग्यो, अनि क्याबराल निस्केर आयो काठमाडौँसम्म पुग्यो होइन, अनि स्पेनदेखि निस्केको तपाईँको चाहिँ कोलम्बस चाहिँ अमेरिका इन्डिया खोज्न आएको थियो तर अमेरिका पुग्यो। त्यस पछाडि कोलम्बसले अमेरिका फेला पारेपछि अमेरिकामा पनि तपाईँको क्रिस्चियनिटी त्यहाँ स्थापित भयो भनेपछि गोवामा पनि चाहिँ यो अहिले जो सेन्ट चाहिँ जेभियर भनेर हामी हेरेर हुन्छौँ त्यसको खास नाम चाहिँ सेन्ट फ्रान्सिस जेभियर हो। सेन्ट फ्रान्सिस जेभियरकै रणनीति अन्तर्गत गोवामा चाहिँ हिन्दूहरूलाई क्रिस्चियन बनाउने काम भएको थियो, त्यहाँका मठ मन्दिर तोडेर चर्च बनाउने काम भएको थियो र त्यही सेन्ट फ्रान्सिस जेभियरकै सम्झनामा नेपालमा पहिलो स्कुल खोलियो 2007 साल पछाडि। त्यसको नाम पनि के राखे त भन्दा सेन्ट जेभियर नै राखे उनीहरूले यहीँ ललितपुरको गोदावरीमा। र त्यो जेभियरकै सम्झनामा त्यो जेभियर्स स्कुल धेरै छन् क्या, खास त्यो पुरा नाम चाहिँ सेन्ट जेभियर्स कलेजिया स्कुल हुन्छ। सेन्ट फ्रान्सिस जेभियरको त भनेर हेर्नु हो भने गोवाका हिन्दूहरूलाई मुस्लिमहरूलाई यहुदीहरूलाई या भनौँ त्यहाँ रहेका अन्य बुद्धिस्टहरूलाई मारेर उनीहरूका चाहिँ मठ मन्दिरहरू ढालेर त्यहाँ चर्च बनाउनुको लागि योजना बनाउने एउटा क्रिस्चियनभित्रको पनि एकदम क्रूर हृदय भएको पोप भनेर उनीहरूले त्यसको त्यस्तो खालको विश्लेषण गरेका थिए। तर राजा लक्ष्मी नरसिंह मल्लको बेलामा क्याबराल नेपाल आयो, उसले धर्मान्तरण गर्नको लागि राजासँग अनुमति लियो, राजाले ताम्रपत्रमा लेखेरै अनुमति दिनुभयो। तर गजबको कुरो के छ भने यहाँका मान्छेले त्यसको कुरोलाई वास्तै गरेनन् क्या, उनीहरू आफ्नै धर्म संस्कृतिमा रमाइरहेको हेर्नुहोस् त्यो बेला पनि नेवारै थियो होला, त्यो बेला पनि बाहुन छेत्री थियो होला, त्यो बेला पनि राई लिम्बू नै थियो होला नि होइन, तर कसैले पनि उसलाई चासो नदिएपछि ऊ फर्केर गयो। त्यस पछाडि दुईजना अर्को आयो, अस्ट्रेलिया र अस्ट्रिया र बेल्जियमको दुईजना पास्टर आयो। फेरि अस्ट्रिया र बेल्जियम पनि त्यो बेलाका उपनिवेश फैलाइरहेका साम्राज्यवादी शक्तिहरू थिए, तिनका मान्छे पनि यहाँ आए, तिनले पनि सकेनन्। ती पनि केही समय बसे, प्रताप मल्लको बेलामा आएका थिए, तिनले पनि यहाँ धर्मान्तरण गराउने कोसिस गरे तर न एउटा मान्छेलाई धर्मान्तरण गराउन सके न चर्चको एउटा इँटा राख्न सके, ती पनि फर्केर गए क्या। त्यस पछाडि जयप्रकाश मल्लको पालाभन्दा अलिकति अगाडि रोमदेखि हेर्नुहोस् है, रोमको भ्याटिकन सिटीदेखि नेपालमा धर्मान्तरण गराउनु भनेर 6 जना केपुचिन पादरीहरू 4 वर्षको यात्रा गरेर काठमाडौँ आए। तिनले यहाँ तपाईँको 50 देखि 60 वर्षको अवधि बिताउँदाखेरि जम्मा 50 देखि 65 परिवार कन्भर्ट गरे र 2 या 3 चर्च तिनीहरूले बनाउन सके र पछि पृथ्वीनारायण शाहले एकीकरण गरे ती पनि लखेटिए र 2007 सालसम्म राणाकाल नसकिँदासम्म नेपालभित्र क्रिस्चियनिटीको नाममा चरोमुसो थिएन। यो मेरो अध्ययनले मलाई जानकारी दिएको कुरो। अब यो समग्र हेर्दाखेरि है पहिलो कालखण्ड भनेर यसलाई छुट्ट्यौँ हामी, समग्र हेर्दाखेरि मैले चाहिँ के बुझेँ त भन्दाखेरि शासक र प्रजा जहिलेसम्म आफ्नो धर्म संस्कृतिप्रति कटिबद्ध थिए नि
तिनीहरूले यहाँ केही उखाड्न सकेनन् क्या। तर 7 सालमा जब प्रजातन्त्र आयो, प्रजातन्त्र आउने बित्तिकै शिक्षाको नाममा हामीले उनलाई पहिला इन्भाइट गरे हुन्छ। नेपालमा क्रिस्चियनिटीको पहिलो पाइला शिक्षाको नाममा सेन्ट जेभियर्स स्कुल गोदावरीबाट छिर्यो, त्यस पछाडि स्वास्थ्यको नाममा छिरे, यिनले पाटन हस्पिटलको कन्सेप्ट ल्याए, मिसन अस्पताल पाल्पाको कन्सेप्ट ल्याए, त्यसै गरी कान्ति बाल अस्पतालको कुरो लिएर आए यिनीहरूले, र त्यहाँबाट शिक्षाबाट छिरे हेर्नुहोस्। त्यसपछि युनाइटेड मिसन टु ए नेपाल युएमएन गठन भयो, युएमएनले के गर्थ्यो, शिक्षा स्वास्थ्य जनजीविका सुशासन प्रजातन्त्र अनेक कुरामा एकैचोटि हत्तै आयो क्या। सरकारले धर्मान्तरण गर्न पाइँदैन भनेर भनेको थियो, अनि उनीहरूले के गर्यो भने सिधै डाइरेक्ट गरेनन्। डाइरेक्ट किन गरेनन् त भन्दा इतिहासले त बताइसक्यो, सिधै गर्दा त पत्याउँदैन, मान्छेले विश्वास गर्दैन। अनि शिक्षामा, स्वास्थ्यमा, जनजीविकमा, रोजगारीमा, तालिममा, यस्ता खालका कुरामा उनीहरूले लगानी गरेर त्यहाँ आउने मान्छेहरूलाई चाहिँ कन्भर्ट गराउन सुरु गरे। नेपालमा त्यसरी भयो। अब जेभियर्स स्कुलको कन्सेप्ट अन्तर्गत नेपालमा सबसे पहिला को आयो त भन्दाखेरि विदेशी आएको होइन क्या, नेपाली नै आएको। कुन नेपाली आयो, पिटर जे कार्थक आयो होइन, अर्को कुनै आयो मुखिया थर्को आयो, अर्को कुनै आयो लिम्बू थर्को आयो, अर्को कुनै आयो बाहुनको छोरो आयो, ती कहाँ थिए त, ती दार्जिलिङमा थिए हेर्नुहोस्। जब नेपालमा कन्भर्जन उनीहरूले पहिलो फेजमा गर्न सकेका थिएनन्, त्यस पछाडि उनीहरूले के गर्यो भने राणाले त राजनीतिक रूपमा बेलायतको गुलामी गरेका छ, तर धार्मिक हिसाबले हो भने त उसले आफ्नो अडान चाहिँ छोडेको छैन क्या। त्यो कारणले राणाको समयमा राजनीतिक रूपले बेलायतको छत्रछायामा थियो, धार्मिक रूपले चाहिँ स्वतन्त्रै थियो क्या। अनि त्यो फेजमा उनीहरूले के गर्यो भने बिहारपट्टिबाट यो नेपाली जो ओहोर दोहोर गर्थे विभिन्न कारणले गर्दा, बिहारपट्टि उनीहरूले नेपालीहरूसँग सम्पर्क गर्न कार्यालय खोले, र त्यतातिर उपचारको लागि जाने हुन्छन् कि शिक्षाको लागि जाने हुन्छन् कि रोजगारको लागि जानेहरू हुन्छन् कि उनीहरूलाई सिकाउने के, परमेश्वर तपाईँको लागि आउनु भएको छ, तपाईँको पाप बोक्नुहुन्छ, तपाईँको रोग बोकसोक निको पार्नुहुन्छ भन्ने टाइपका त्यहाँ उनीहरूलाई सिकाउने, उनीहरू दिमागमा ती कुरा हुने। अनि यता पूर्वोत्तर भारतको जो चाहिँ 7 स्टेट्स होइन, 7 सिस्टर पनि भनेर भन्छ, 7 जो छुट्टै स्टेटहरू छन् पूर्वोत्तर भारतका, मेघालयबाट उनीहरूले सुरु गरे। मेघालयमा के गरेको थियो भन्दाखेरि, मेघालय क्षेत्रमा ब्रिटिस जुन प्रशासन थियो त्यसले शिक्षाको बजेट पुरै चर्चलाई दिएको थियो क्या। अनि चर्चले के गर्यो त भन्दाखेरि बोर्डिङ स्कुलहरू खोल्यो, बोर्डिङ स्कुलमा जाने मान्छे त्यहाँ त्यो क्षेत्रका जो आदिवासीहरू थिए उनीहरूको समाजमा एउटा त्यतिखेर के भनाइ थियो भने पढ्न जाने मान्छे त क्रिस्चियन बन्छ भन्ने भनाइ नै थियो क्या। त्यहीँका लेप्चाहरूले, त्यहीँका चाहिँ भोटियाहरूले, त्यहीँ बसेका नेपालीहरूले गरेको रिसर्चमाथि आधारित भएर बोल्दैछु हेर्नुहोस् म। र त्यो शिक्षालाई उसले के बनाइदियो भने शिक्षा पढ्न जानु भनेको क्रिस्चियनिटी स्वीकार्न जाने हो भन्ने एउटा त्यो छाप पारे। र त्योसँगै उसले के बनायो त भन्दा स्कुल जति एउटा खुल्छ चर्च त्यति एउटा खोल्नुपर्छ भन्ने अर्को त्यो गरे। र त्यसको पछाडि के थियो, उनीहरूसँग त पैसा अथाह थियो हेर्नुहोस् है, र चाइनासँगको विभिन्न प्रकारका लडाइँले गर्दाखेरि उनीहरूलाई चिया उत्पादनको लागि ठाउँ चाहिरहेको थियो, अफिम उत्पादनको लागि ठाउँ चाहिरहेको थियो, चियाको लागि दार्जिलिङमा प्र्याक्टिस गरे, त्यो सफल भयो, अत्यधिक सफल भयो। त्यस पछाडि नेपालमा रोजगार नभएको, राणाहरू अलिक बढी क्रूर भएको हुनाले नेपालबाट धेरैजना मान्छेहरू कामको खोजीमा दार्जिलिङतिर गए, त्यहाँ अवसर पाए गए त्यतातिर। अनि त्यतातिर गएपछि दार्जिलिङलाई उनीहरूले क्रिस्चियनिटीको मेन सेन्टर बनाए क्या, रोजगारसँग जोडेर, र त्यहाँ भएका नेपालीहरूलाई कन्भर्ट गरेर तिनकै शाखा सन्तान नाति पनाती जो गङ्गा प्रसाद प्रधान भन्ने मान्छे क्रिस्चियन बाइबललाई नेपालीमा उल्था गरेको भनेर भनिन्छ, र चाहिँ यो नेपालको चाहिँ बाइबल सोसाइटीको संस्थापक नै उसलाई मानेको छ क्या। गङ्गा प्रसाद प्रधान यही काठमाडौँको रैथाने हुने खाने नेवारको छोरो, पढ्न भनेर दार्जिलिङ गएको, तेज ट्यालेन्ट थियो उसलाई मान्छे होइन, उसलाई समात्यो, उसलाई अनेक प्रकारले के गर्यो, कन्भर्ट गर्यो। अनि उसको पनाती चाहिँ तपाईँको राजेन्द्र रोङदोङ भन्ने मान्छे चाहिँ उसको पनाती, गङ्गा प्रसाद प्रधानको पनाती हो राजेन्द्र रोङदोङ, पिटर जे कार्थक, त्यस पछाडि एउटा मुखिया छ, अर्को लिम्बू छ, अर्को बाहुन छेत्री पनि छन्, यिनीहरूको ग्रुप गठन गरेर बर्माका नेपाली, भुटानका नेपाली, सिक्किमका नेपाली, नेपालका नेपालीहरूको माझमा चाहिँ कन्भर्जनको लिएर गए क्या। यो समग्र हेर्दाखेरि एउटा कुरो त शासक र जनता जबसम्म आफ्नो कुरामा मुठी कसेर बस्दैन तबसम्म विदेशीले प्रहार गर्ने रहेछ, आफ्नो चिजमा मुठी कसेर बस्यो भने कसैले बिगार्न सक्दैन, एउटा त्यो प्रमाणित हुँदो रहेछ। अर्को कुरो के हो भने समयलाई बुझेर आफ्ना चाहिँ जनताका चाहिँ आवश्यकताहरूलाई यदि शासकले पूर्ति गर्दै जाने हो भने पनि उसलाई त्यो अभाव महसुस हुँदैन क्या। अनि अभाव महसुस नभएपछि काठमाडौँको नेवारको संस्कृति आज तपाईँको हजारौँ वर्षदेखि जस्ताको त्यस्तै किन छ भन्दा
यहाँका नेवारहरूले कहिले भोकमरीको अनुहारै देख्नु परेन, गरिबीले उनीहरूले महसुसै गर्नु परेन क्या, खाना लाउन पर्याप्त थियो हेर्नुहोस्। अहिले पनि अब त्यतिखेरका जग्गा जमिन भएर जति सबै करोडपति होइन, त के भने जबसम्म आर्थिक रूपले समाज बलियो हुन्छ नि, धर्म पनि बलियो, संस्कृति पनि बलियो भएर बस्थ्यो क्या। तर जुन समाज आर्थिक रूपले गरिब हुन्छ त्यहाँ पुर्खाले सुरु गरे पनि सन्ततिको पालामा आउँदा त्यो छोडिसकेका हुन्छ। क्रिस्चियनिटीले असर के पार्यो त भन्दा, त्यही एकजना चाहिँ करिश्मा लेप्चा भन्नेको मैले एउटा आर्टिकल पढिरहेको थिएँ, उहाँले के लेख्नुभयो त भन्दा, लेप्चा पुर्खाले जो उनीहरूका चाहिँ आफ्ना पुर्खाहरूको जुन कहानी सुनाउँदै ल्याएका थिए सन्ततिहरूलाई, आफ्नो जुन इतिहास सुनाउँदै ल्याएका थिए, त्यो इतिहास नै डाइभर्ट भयो, हुन्छ पनि त्यो डाइभर्ट। अहिले म कश्यप गोत्री, तेरो पुर्खा को भने चाहिँ म आफूलाई कश्यपसँग जोडेर गर्व गर्छु क्या, तर मैले धर्म परिवर्तन गर्ने बित्तिकै म कश्यपलाई काटेर त्यहाँ आदम र हब्बालाई राख्छु, अनि तेरो पुर्खा को भने चाहिँ म इजरायलतिर हेर्न थाल्छु क्या। त्यसरी पुस्ता पुर्खा नै डाइभर्ट गरिदिन्छ, हेर्नुहोस्, पुर्खा नै डाइभर्ट भएपछि सारा कुरा सकिन्छ क्या, तपाईँको भाषा सकिन्छ, संस्कृति सकिन्छ, पहिचान सकिन्छ। हिजो मेरो पुर्खा बहादुर लडाएको थियो भनेर मैले गर्व गर्ने ठाउँै रहँदैन। जस्तो अहिले यो चाहिँ बङ्गलादेशमा त्यो भएको छ, बङ्गलादेशीलाई तेरो पुर्खा कहिले को हो भनेर सोधेन, उसले हिन्दूसँग साइनो जोड्नै खोज्दैन। जुन दिनदेखि बङ्गलादेश इस्लामीकरणको चपेटामा परेको थियो त्यो दिनदेखिको मात्र ऊ आफ्नो इतिहास देखाउन चाहन्छ क्या। त्योभन्दा पछाडि गयो भने त बुद्धिस्ट फेला पर्ला, हिन्दू फेला पर्ला, अर्को फेला पर्का, अर्को फेला पर्ला, अनि त्यो हुँदाखेरि यसको पुस्ता त हिन्दू रहेछ भन्ने प्रमाणित हुन्छ भने त्यो त्यो उसमा जानै चाहँदैन क्या उसले। भने त्यसरी तपाईँको इतिहास पनि खुम्च्याउने, पुर्खा पनि अर्कै देखाइदिने, धर्म संस्कृति पनि सखाबै पारिदिने, यस्तो खालको हुँदो रहेछ। अब हामी मैले भने नि हामी नेपालीहरू धर्म भन्ने बित्तिकै यसको आस्था पनि मेरो जस्तै भनेर हामी चाहिँ एकदम चाहिँ पुरै छाती फराकिलो बनाएर हात चौडा गरेर स्वागत गर्छौँ, तर त्यसले अन्तत घाटा कसलाई पुग्छ भने त्यसले अन्तत घाटा तपाईँ हामीलाई नै पुग्छ, जो पिता पुर्खाको अभ्यासलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता राख्छ। हेर्नुहोस् समग्र कुरोकानी यो हो, यसबाट बाहिर निस्किनको लागि गर्ने के हो त भन्दाखेरि, कमसेकम यी कुराहरू हुन त राज्यको दायित्व हो यो। हेर्नुहोस् राज्यले यहाँका मठ मन्दिरहरूबाट फाइदा लिइरहेको छ क्या, त्यसको आम्दानीबाट राज्य कोषमा गइरहेको छ। मैले अघि पर्यटनको कुरा, पर्यटनको कारणले राज्यले पैसा कमाइरहेको छ र त्यसको आधार धर्म बनाएको छ, मठ मन्दिर गुम्बाहरू बनेका छन् भने संविधान त ती कुराहरूको संरक्षणको दायित्व, ती त्यो समुदायको संरक्षणको दायित्व, त्यो समुदायभित्र धर्मान्तरण छिराउन नमिल्ने कडा कानुन बनाउने दायित्व सरकारको, तर सरकारले पनि त्यो नगरिदिने। र हामी पनि के गर्ने भन्दा, मेरो घर छेउको मान्छेलाई कसैले बाइबल ल्याएर सुनाउँदैछ या कसैले कुरानका कुरा सुनाउँदै होला भन्दाखेरि उसको धार्मिक स्वतन्त्रता कुरो गए जाओस् न त, किन जिद्दी गर्नु, किन त्यसलाई अपमानित गर्नु या किन उसको चित्त दुखाउनु भनेर हामी खुला छोडिदिन्छौँ। तर जुन दिन ऊ हिन्दू धर्म छोडेर अब्राहमिक पन्थभित्र छिर्छ नि, त्यसको भोलिपल्टदेखि उसले तपाईँ हामीलाई शैतान देख्छ क्या, शरीर त देख्छ तर यसको आत्मा मरिसकेको छ, यसलाई मारे पनि पाप लाग्दैन, त्यो खालको उसको दिमागमा बिस भरिसकेका हुन्छ। हेर्नुहोस् अन्त त त्यो घातक हुन्छ क्या। त्यही भएर जहाँ पनि तपाईँ हामी हेरौँ, धार्मिक युद्ध सबैभन्दा बढी कसको भूभागमा भएको छ, कसको भूभागमा भएको छैन भन्दा, हाम्रो त्यो खुला हृदयको कारणले यहाँ भएन। यहाँ के भयो भने यहाँ आउने बित्तिकै सबै मिक्स म्याक्स हुन थाल्यो, खिचडी हुन थाल्यो, त्यो कारणले यहाँ द्वन्द्व भएन। तर सधैँभरि सधैँभरि एउटै तरिकाले समाज अगाडि बढ्दैन क्या, कुनै एउटा समयमा गएर त्यो पनि ठोकिन्छ, द्वन्द्व हुने सिर्जना, द्वन्द्व हुने अवस्था सिर्जना हुन्छ। अब नेपालमा त्यही हुन आँटे पो हो कि त्यस्तै खालको माहौल क्रिएट गर्न खोजे पो हो कि भन्ने देखिन थाल्या छ, किन हामीले त कसैलाई शैतान भनेको छैनौँ, हाम्रो शास्त्रले पनि त्यो सिकाएको छैन, हाम्रो धार्मिक अभ्यासले पनि त्यो सिकाएको छैन, तर तिनीहरूलाई त त्यो कुरा सिकाएको छ नि। बकाइदा तपाईँको अङ्ग्रेजहरूका कि पोप पास्टरहरूले लेखेका किताबहरूमा, जसले काठमाडौँ आए, नेवारी सभ्यता हेरेर गए, यहाँ त तपाईँको उनले त महाकालका चाहिँ डरलाग्दा मूर्ति देखेर गए, अनि तिनलाई त के भने तिनको सभ्यतामा त डरलाग्दो को छ भन्दा राक्षस शैतान छ, अनि यहाँका नेवारले त शैतान पूजा गर्दो रहेछ, यो त नर्क जान्छ भनेर लेखा छन्, किताबै लेखा छन् तिनीहरूले, सभ्यतामाथि प्रहार गरेर भीमसेनलाई, महाकाललाई, भैरवलाई उसले त शैतानको दर्जा दिएको छ क्या। हाम्रो शास्त्रले त्यो भनेको छैन, हाम्रो शास्त्रले क्रुसमा झुन्डेर मर्ने शैतान हो भनेको छ र छैन, हामीले त उसलाई उसको आस्थालाई सम्मानै गरेका छौँ, तर त्यति हुँदाहुँदै पनि उसले त हाम्रो आस्थालाई सम्मान गरिदिइरहेको छैन। तर ताली दुई हातले बज्ने हो कि एक हातले बज्ने होइन, हामी एक हातले ताली बजाउने प्रयास गर्दैछौँ, अन्तत त्यो हाम्रै लागि घातक हुनेवाला छ। यस्तो छ सर, लडाइँ भन्ने कुरा, युद्ध भन्ने कुरा गुलाबको फुल दिएर कहिले जितिँदैन। हेर्नुहोस्
होइन रक्तपातै हुने हो, मल्लकालमा पनि भा हो, किराँत कालमा पनि भा हो, लिच्छवी कालमा पनि भएको हो। हाम्रा चाहिँ पश्चिमका चन्द राजाहरूले पनि मान्छे काटेरै राज्य बनाएका हुन्, खस राजाहरूले पनि मान्छे काटेरै राज्य बनाए, पूर्वका राई लिम्बूका राजाले पनि मान्छे काटेरै राज्य बनाएका हुन्, होइन राज्य बन्ने नै मान्छे काटेर, किन समय नै तलवारको थियो क्या त्यो बेलामा, होइन। तर त्यहाँ के भनियो त भन्दा सत्र धारणी नाक काटियो भन्ने कुरो आयो नि। त्यो सत्र धारणी नाकको लागि कति जनसङ्ख्या चाहिएला भन्ने कुरो हो। अब तपाईँहरू यहाँ यही मन्दिरमा गुच्चा खेलेको मान्छेहरू हुनुहुन्छ, तपाईँले नै देख्नु भयो होला, यही तपाईँ हुनसक्छ पशुपति जानलाई तपाईँ खेतको डिले डिल दौडेर जानुभयो होला, होइन। अहिले तपाईँ यहाँ त पशुपति जानु पऱ्यो भने 40 मिनट लम्सम लाग्छ हिँडेर, त्यो बेला 15 मिनटमा पुग्नु भएको थियो होला नि। त्यो बेलाको संरचना के जनसङ्ख्या कस्तो थियो, कति थियो, होइन। र फेरि पहिला पहिला के हो भन्दा पहिला पहिला नेवारहरू उच्चो ठाउँमा बसेको, होचो ठाउँमा बसेको होइन, होचो ठाउँमा जमिन थियो, उहाँहरूले खेतीपाती गर्नुहुन्थ्यो। तपाईँ जो यहाँका स्थानीय हुनुहुन्छ उहाँहरूलाई थाहा होला, देख्नु भएकै कुरा हो, होइन। टाकुरा टाकुरामा बस्ने किन पानी जम्दैन, बाढी आउँदैन, अनेक प्रकारका चाहिँ कुरा हुँदैनन् भने टाकुरा टाकुरामा बस्ने भएको हुनाले कीर्तिपुरको पनि टाकुरामा बस्ती हो क्या, तल खेती गर्ने ठाउँ बस्ती होइन। त त्यो हेर्दाखेरि त त्यहाँ त जनसङ्ख्या 5,000-2,000 भन्दा बढी थियो भन्न सकिँदैन। त्यसो भए पछाडि तपाईँको चाहिँ त्यत्रो त्यो मान्छेको नाक काट्नलाई कति जनसङ्ख्या चाहिएला, त्यो जनसङ्ख्यासँग अनुपातै नमिल्ने झुटो कुरा भयो। अर्को कुरा के हो भन्दाखेरि नाक त्यो मान्छेको काटिएको जसले गोर्खा सैनिकमाथि विजय प्राप्त गरिसकेपछि पनि आक्रमण गरे क्या। जस्तो महाभारत युद्धमा पनि लडाइँ सकिसकेको थियो, होइन, पाण्डवका छोराहरू सुतिराखेको अवस्थामा गएर कौरव पक्षका अश्वत्थामा लगायतले गएर ती सुतिराखेका बालकहरूलाई मारा छ नि त। ठ्याक्कै यहाँ पनि त्यही भएको थियो कि, गोर्खालीले जित्यो कान्तिपुर, के अरे कीर्तिपुर जिते, तर विपक्षी सैनिकलाई त्यो चित्त बुझिरहेको थिएन, उनीहरूको त के थियो तत्पश्चात पनि के थियो भने हामी फेरि पनि यिनीहरूलाई भगाउन सक्छौँ भन्ने थियो, होइन। एउटा सैनिकको त्यो धर्म पनि हो, आफ्नो भूमिको लागि अन्तिम सासम्म लड्नु उसको धर्म पनि हो। त्यो अन्तर्गत उसले सुतिराखेका गोर्खालीहरूमाथि आक्रमण गरे, त्यस पछाडि ती आक्रमण गर्ने 8-10 जना जो थिए तिनलाई समातेर तिनको चाहिँ सार्वजनिक नाक काटेकै हो। त्यो बेलामा चलनै हो, जस्तो मैले भने क्रुसमा टाङ्ने चलन, यो रोमनहरूको अभ्यास हो क्या। त्यो जिजस त धेरै पछाडि क्रुसमा टाङ्गिया हो, त्यो जिजस टाङ्गिनुभन्दा अगाडि पनि थुप्रो टाङ्गिए क्रुसमा, र त्यस पछाडि पनि थुप्रो टाङ्गिए। इभन इन्डियामा 200 वर्ष अगाडि पनि अङ्ग्रेजलाई जो मान्छे चाहिँ एकदम आफ्नो चाहिँ घातक लाग्यो भनौँ, आफ्नो सत्ताको प्रति विद्रोही लाग्यो भने त्यसलाई लगेर रुखमै झुन्डाइदिन्थे क्या तिनीहरूले। त्यो खालका हुन्थ्यो, कसैको नाक काट्ने, कसैको कान काट्ने, कसैको छाला काट्ने, होइन, कसैलाई चाहिँ उम्लेको तेल हालेर मारिदिने, कसैलाई चाहिँ घाँटी छिनालिदिने, कसैको हात काट्ने, खुट्टा काट्ने, चार मुन्डन चाहिँ चारपाटा मुडेर पठाइदिने, अनि त्यो चारपाटा मुडेको पनि फेरि पुरै टक्ला बनाउनु नपाउने बिचरा हेर्नुहोस्। त्यस्ता खालका ती त्यो बेलाका सजाय दिने अभ्यासहरू थिए। त्यस अन्तर्गत केही मान्छेको काटेको हो सैनिकहरूको, तर जसरी आम जनतामा नै के भन्छन् तपाईँको आतङ्क फैलाउनुको लागि बालबच्चाको पनि, महिलाको पनि, वृद्धको पनि, आम नागरिकको पनि नाक काट्यो भन्ने कुरा छ, यो त एकदम सरासर झुटो कुरा हो। त्यो किनभने मैले अघि एउटा कुरा भन्न बिर्सेँ, हेर्नुहोस्, उनीहरूले नेपाललाई तिब्बतसँग जोड्ने ट्रेडको व्यापारको मार्ग बनाउन खोजेका थिए, त्यो सम्भव भएन। यो वास्तवमा जस्तो नेपालको संरचना छ नि, दार्जिलिङको पनि त्यस्तै संरचना रहेछ क्या। दार्जिलिङदेखि सिक्किम हुँदै तिब्बत जाने भन्ने उनीहरूको रणनीति थियो व्यापारको लागि, होइन। र दार्जिलिङ पनि कस्तो छ भने त्यसलाई सैनिक गढीको रूपमा विकास गर्यो भने त्यसले चारतिर एकैचोटि एट्याक गर्न मिल्ने त्यस्तो खालको संरचना रहेछ। नेपाल पनि त्यही खालको संरचना थियो। उनीहरू त यस्तो हुन्छ कि, ऊ पास्टर मात्र या भनौँ त्यो मिसनरी मात्र हिँड्दैन, त्योसँग एउटा सैन्यविद हिँडिरहेको हुन्छ, त्यो हामीले वास्ता नगरेर मात्र हो, त्योसँग एउटा चाहिँ त्यो जियोग्राफी हेरेर यसमा के गर्न सकिन्छ भन्ने त्यो इन्जिनियरिङ गर्ने टाइपका मान्छे हुन्छ नि, त्यस्ता खालका विज्ञ उनीहरूसँगै हिँडिरहेको हुन्छ कि उनीहरूको। अनि एउटाले धार्मिक पाटो हेर्छ भने अर्कोले आर्थिक पाटो हेर्छ, अर्कोले सैन्य पाटो हेरेर हुन्छ कि, अर्कोले चाहिँ यो भूगोलबाट हामी के लाभ लिन सक्छौँ त्यो पाटो हेरेर आउँछ। त्यसरी उनीहरू चारवटा पाँचवटा चाहिँ आयामबाट त्यो ठाउँको विश्लेषण गरेर बल्ल त्यहाँ आक्रमण गर्छन् क्या। अनि हामी के गर्छौँ, हामी सोझो मात्र हेर्छौँ, एउटा डाइरेक्सन मात्र हेर्छौँ, त्यसले हामी फेल खान्छौँ, होइन। उनीहरूको पनि हो त्यही, लास्टमा केही गर्न नसकेपछि, केही गर्न नसके के गर्ने त भन्दा, जो आफ्नो बाटोमा सबैभन्दा ठुलो तगारो बनेर आएको छ त्यसको चरित्र हत्या गर्ने, त्यसलाई बदनाम गर्ने, त्यसलाई सिद्ध्याउने, त्यो त रणनीति नै हुन्छ, होइन। त्यस अन्तर्गत तिनीहरूले ल्याए। र गजबको कुरो के छ भने, दरबारलाई जसले सबैभन्दा बढी नेपाल एकीकरणमा सहयोग गरेका थिए, आज तिनै जातिहरूलाई पृथ्वीनारायण शाहलाई, पृथ्वीनारायण शाहको सबैभन्दा घोर विरोधी बनाएर उनीहरूले खडा गरिदिए कि हाम्रो अगाडि। हेर्नुहोस्, नत्र
बहुदल आउनुभन्दा अगाडिसम्म कोही बाहुनलाई प्रधानमन्त्री देशमा थिएन। हुन त शास्त्रीय हिसाबले बाहुनले प्रधानमन्त्री खाने पनि होइन, राजगुरु भएर बस्ने उसको दायित्व हो, राजनीतिमा प्रवेश गर्ने होइन है। अनि सेनाको कमान्डिङ पनि जनजातिहरू हो क्या, जो हामी गोरखकालीको नाममा गण नै बनाएको थियो होइन, एकजना के अरे श्रीनाथ गण र कालीबक्स गण थियो होइन, कालीबक्समा गुरुङहरू श्रीनाथमा मगरहरू थिए क्या। त्यसै गरी तपाईँको चाहिँ तामाङहरूको छुट्टै बटालिन नै खडा गरेको थियो क्या होइन। म अब राई लिम्बूहरूसँग त किपटको सम्झौता गरेरै राखायो। अहिले सबसे बढी पृथ्वीनारायण शाहको विरोधीको भने यिनीहरू नै पाइन्छ क्या, जसले दरबारलाई त्यो बेला मद्दत गरेका थिए। त्यो किनभने जो सबैभन्दा बढी नजिक छ उसैलाई शत्रु बनाइदिने त्यो रणनीति क्या उनीहरू, त्यस्तो खालको गर्छ क्या अभ्यास उनीहरूले। त्यही हामीले पनि ती त्यसरी चाहिँ सबै आयामबाट सोच्न सक्यौँ र एउटा राम्रो चाहिँ प्लानिङ गरेर लिएर जान सक्यौँ भने अहिले समाजमा देखेका तमाम समस्या हामी समाधान गर्न सक्छौँ पनि। त्यो अवसर पनि छ किनभने जागरण त्यो राम्रो तरिकाले फैलेको छ, तर बुझेको छ सबै कुरा थाहा छ, खानाको लागि घरमा अन्न छैन भने त अब जसले घरमा एक बुढी चामल ल्याइदिन्छ उसैलाई जिन्दाबाद भन्ने बाध्यता पनि छ। त्यो कुरो त्यही भने समाधान मैले भने शिक्षामा, स्वास्थ्यमा, रोजगारमा होइन, जबसम्म समाज भनौँ देश स्वतन्त्र हुँदैन नि हामीले चाहेर पनि रोक्न सक्दैनौँ क्या। शिक्षा आवश्यक, जस्तो मैले भने मिडिया भने नि, तपाईँ नाम चलेको मिडिया हेर्नुहोस्, मैले कुनै मिडियामा अहिले पछिल्लोचोटि आएर त झन् विकृत भएको छ, कुनै मिडियाले आर्टिकलै लेख्दैन, राम्रो पक्ष देखाउनै खोज्दैन। त्यही मिडियामा आर्टिकल लेखिरहेको मान्छे पनि बिचरा अहिले बाध्य भएर अनलाइनतिर आर्टिकल लेख्न बाध्य भएको छ, अनलाइन पनि नाम चलेकाले त छाप्नै चाहँदैन नि क्या। विरोध गरेको छ भने ल्याऊ, समर्थन गरेको छ भने नल्याऊ भन्ने टाइपको अघोषित रूपले उनीहरूको नीति त्यस्तो बनेको छ। नत्र यो देशमा के हिन्दुत्व नबुझेका मान्छे छन् र भने, हिन्दू धर्मको चाहिँ वैज्ञानिक पक्ष के हो, त्यसको चाहिँ सामाजिक आर्थिक महत्त्व के छ, अनि चाणक्यको अर्थशास्त्र चाहिँ विदेशीको त्यहाँ पढाउनु हुने, अनि त्यही अर्थशास्त्रमाथि एउटा चाहिँ रिसर्च गरेर आलेख लेख्यो भने त्यो छाप्नलाई चाहिँ उसले हारगुहार गर्नु पर्ने, उसको खुट्टा ढोक्नु पर्ने, त्यति गर्दा पनि उसले नमानेपछि कुन चाहिँ एउटा चाहिँ सामान्य आफूले चिने जानेको मिडियालाई ल यदि छापिदेऊ भनेर उसलाई पठाएपछि बल्ल छापिनुपर्ने अवस्था छ क्या। त्यो विरोधी विरोध गरेको हेर्नुहोस् त ताइन तुइका तर्क गरे हुन्छ, त्यो हेर्दाखेरि पनि दया लागेर आउँछ कि नेपालको मिडियाको हालत हेर्दाखेरि पनि, केही तर्क छैन त्यहाँभित्र, तर पनि नेपालको नाम चलेको मिडियाले उसलाई छापेर उसलाई चाहिँ प्रचार प्रसार गरेर उसलाई स्पोन्सर गरेर हाइलाइट गरेर आउँछ। त्यो के हो त भन्दा हाम्रो चेतना, हाम्रो मानसिकता, हाम्रो विचार पनि कुँचो भइसक्यो क्या, गुलाम बनाइसक्यो हामीलाई उनीहरूले, दिमाग गुलाम बनाइसक्यो, शरीर गुलाम बनाए सारा विश्वबाट उपनिवेश हटेर गयो, शरीर गुलाम बनाएर हुँदो रहेनछ, चेतना गुलाम बनाउनु पर्दो रहेछ भन्ने बुझेछन् र अब चेतनालाई गुलाम बनाउनुतिर लागेको छ। गौतम बुद्धलाई लाइट अफ एसिया भन्यो, एसियामा खुम्चै हो, तर गौतम बुद्धभन्दा 500-600 वर्ष पछाडि जन्मेको मान्छे र गौतम बुद्धकै भाषा इजरायलमा बोलेको मान्छेलाई चाहिँ लाइट अफ दि वर्ल्ड भनेर भनियो क्या। के का आधारमा भन्यो, धार्मिक सम्मेलन गरेर भने हो कि, जनमत सङ्ग्रह गरेर भने हो कि, विश्वभरिका मानिसहरूको विचार बुझेर भने हो कि भन्दाखेरि होइन, एउटा खैरेले दुइटै किताब लेख्यो, एउटा किताबमा लाइट अफ दि एसिया भने गौतम बुद्धको बारेमा लेख्यो, अर्को किताबमा लाइट अफ दि वर्ल्ड भने जिजसको बारेमा लेख्यो, त्यसले लेखेको त्यो कुरालाई आजसम्म हामी मानक मानेर सामान्य ज्ञानमै हामी के पढाउँदैछौँ त भन्दा विश्वको ज्योतिको जिजस क्रिस्ट, एसियाको ज्योतिको गौतम बुद्ध। अब बाउभन्दा जे चाहिँ छोरो बढी जान्ने भयो क्या यहाँ, र त्यसलाई पनि हामी स्वीकार गर्दैछौँ। मैले 3 वर्ष अगाडि कतारमा थिएँ हेर्नुहोस्, जानेर हो नजानेर हो, बुझेर नबुझेर, त्यतिखेरै मैले यो प्रश्न उठाएँ कि के को आधारमा यस्तो भयो त, यदि ज्ञान बाँडेको आधारमा भन्ने हो भने, यदि अनुभवको आधारमा भन्ने हो भने, यदि को पहिला निस्केको पहिला आएको थियो र कसले पहिला अहिंसाको पाठ दुनियाँलाई पढाएको थियो त्यसलाई आधार मान्ने हो भने त विश्वको ज्योति त गौतम बुद्ध हुनुपर्ने होइन र। यदि शिक्षाकै कुरो गर्ने हो, चेतनाकै कुरो गर्ने हो, अहिंसाकै कुरो गर्ने हो, प्रेमकै कुरो गर्ने हो भने, सदाचारकै कुरो गर्ने हो भने त पहिला त गौतम बुद्धले त्यो कुरा बोल्यो भने जिजसभन्दा अगाडि त, अनि त्यही कुरो अगाडि बोले मान्छे चाहिँ एसियामा खुम्चिने, त्यही कुरो 600 वर्ष पछाडि एउटा चाहिँ इजरायलीले बोल्दाखेरि ऊ चाहिँ सारा विश्वभरि फैलिने, सारा विश्वले उसको नाम जप्नुपर्ने। यसरी हामीलाई वैचारिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, ज्ञानको हिसाबले कुजो बनाउनु खोजेको छ क्या, तिमीहरू केही पनि होइन, कुनै पनि एङ्गलबाट तिमीहरू केही पनि होइन भन्ने पार्न खोजेको छ, अनि हामी पनि त्यही कुरा स्वीकार्दै हिँडेको छ।
कमसेकम नेपाल सरकारले त यस्ता कुरामा पहल गरोस्, कमसेकम स्कुलले विद्यार्थीलाई सामान्य ज्ञानमा विश्वको ज्योति गौतम बुद्ध भन्ने कुरो पढाओस् कि हामीले पढाउँ त्यो कुरो, दुनियाँले नपढाओस्, हामीलाई के मतलब, हामी पढाउन, हामी सिकाउन, हाम्रो चिजमा हामी गर्व गरौँ। पहिलो हामी भएपछि त पहिलो हामी हुनुको स्वामित्व पनि हामीले पाउनुपर्छ क्या। त्यस्ता त्यस्ता हेर्नुहोस् धेरै कुराहरू छन् त्यस्ता त्यस्ता। अब अहिले जिजस योगा भनेर निकालेको छ, पुरा योग गरिरह मुद्रामा बसिरहेछ, पछाडिपट्टि चाहिँ ऊ लाइट बोलिरहेछ। पतञ्जलिको त अब नाम हराउँछ केही वर्ष, योग पनि कसको, जिजसको, जिजस गीता भनेर निकालेको छ, कृष्णको गीता हराउँछ। अब हेर्नुहोस् गीता कसको, जिजसको। त्यसरी हामी माथि आक्रमण भएका छन् क्या, हाम्रा आफ्नै चाहिँ पुर्खाहरूप्रति हामीलाई ग्लानी फिल गराउने। जस्तो महिला अधिकारको कुरा गर्छौँ हामी, योग मायाले देह त्याग गरे हामी त अरुण नदीमा गएर, सामाजिक विषमता देखेर होइन, भेदभाव देखेर, विकृति देखेर दिक्क वाक्क दिक्क भएर मैले सकिनँ भनेर उहाँले देह त्याग गर्नुभयो क्या। तर त्यो इतिहास हामीलाई थाहा छैन। महिला अधिकारका कर्मीका कुरा गरे नै श्रीमन्दी बिवरले द सेकेन्ड चेक लेख्नु भएको छ, उहाँ जस्तो खतरनाक महिला अधिकार कर्मी कोही छैन भनेर उतापट्टि देखाइदिन्छ। पिपल पुज्ने चलन हाम्रो, तुलसी पुज्ने चलन हाम्रो, वर पुज्ने चलन हाम्रो, तर वृक्षारोपण दिवस भनेर उसले चाहिँ प्रचार प्रसार गर्छ। हामी उसले जुन दिन वृक्षारोपण दिवस घोषणा गरेर त्यो दिन हामी रुख रोप्न जान्छौँ। खास वृक्षारोपण दिवस त जुन दिन तुलसी रोप्ने हो त्यो दिन हुनुपर्ने होइन। तिज हाम्रो महिलाहरूको दिवस होइन, नारी दिवस यदि मनाउनु छ भने तिजलाई घोषणा गर्नुपर्ने नेपाल सरकारले। तर नारी दिवस के छ, उसले चाहे अनुसारको छ। बुवाको अनुहार हेर्ने दिन संस्कृति हाम्रो, फादर्स डे उसले मनाउँछ क्या। गुरु पूर्णिमा हामी कहाँ छ, टिचर्स डे उसले घोषणा गर्छ। धेरै कुरा छन् क्या यस्ता, हाम्रै कुरालाई उसले लगेर कपी गरेर प्रचार गरिदिन्छ अनि हामी त्यसको पछाडि लाग्छौँ, त्यो पो रहेछ भन्नेतिर जान्छौँ कि। आफ्नै भएका आफूले प्र्याक्टिस गरेर चिज पनि हामी विश्वास गर्दैनौँ। मैले अस्ति पनि भनेको थिएँ, हाम्रा बाजेले यहाँ शङ्ख फुके, त्यो अन्धविश्वास भयो, रूढिवाद भयो। अनि अस्ति कोरोनाको बेला स्प्यारोमिटर फुकेपछि त्यो चाहिँ यसले चाहिँ सास बढाउँदो रहेछ, अक्सिजन बढाउँदो रहेछ भन्नेतिर गयौँ कि हामी, त्यस्तोमा फस्यौँ क्या हामी। त्यो यो बाटो बाहिर निस्किनुपर्ने भएको छ क्या हामीले। हेर्नुहोस् कामहरू समस्या हुने, आस्था त कसैको पनि नराम्रो भन्न मिलेन, किनभने उसले पनि अब कोही बुझेर गएका छन्, नबुझेर गएकामा चाहिँ समस्या हो। अब कालो अक्षर भैँसी बराबर छ, त्यो मान्छेलाई गएर तेरो रोग भोग सुक्नेको हुन्छ, मरेपछि स्वर्ग जान पाउँछस् भनेर कन्भर्ट गरेको छ, त्यो क्रिस्चियनिटी नै प्रब्लम भयो। तर कोही अब त्यो पढाएको छ, उसलाई त्यही कुरो मन पऱ्यो, होइन मेरो लागि यही ठिक छ, मैले यतैपट्टि चाहिँ शान्ति महसुस गरेँ, म जिजस मानेरै मोक्ष पाउँछु भन्ने लाग्छ भने उसको आस्थाको सम्मान हुनुपर्छ। अनि एकदम त्यसमा पनि एकदम कन्जर्भेटिभ हुनुपर्छ भन्ने चाहिँ हामी ठान्दैनौँ, त्यो कुरा ठान्दैनौँ। तर हाम्रो आफ्नो के हो त भन्ने कुरामा पनि हामी त सचेत हुनु पऱ्यो नि त। जस्तो अहिले अमेरिकामा पनि धेरै हिन्दूहरू भइसके, क्रिस्चियन होइन, क्रिस्चियनका चर्चहरू किनेर मठ मन्दिर बन्न थालिसके, खैरीहरू नै हिन्दू धर्म मान्दैछन्, पोल्यान्डमा या तपाईँको रसियामा, अस्ट्रेलियामा हरे राम हरे कृष्ण जप्न थालिसके उनीहरूले भनिसकेपछि, यो अध्ययन गरेर, अनुसन्धान गरेर, अभ्यास गरेर धर्म मनपर्छ, परिवर्तन गर्न पाउनुपर्छ। तर कसैको कमजोरीको फाइदा उठाएर धर्मान्तरण गराइन्छ भने त्यसको चाहिँ विरोध हुनैपर्छ, त्यसलाई चाहिँ समातेर जेल पस्नै पर्छ क्या, त्यसमा कडा कानुन हुनैपर्छ। यदि कुनै क्रिस्चियनलाई मैले चाहिँ उसको पारिवारिक कमजोरी देखेर तेरो पारिवारिक कमजोरी म पुरा गरिदिन्छु त हिन्दूमा आइजा भनेर मैले लालच देखाएर उसलाई हिन्दूमा ल्याएन, मलाई जेल हाल्नै पर्छ क्या। तर उसले हाम्रा शास्त्र पढेर होइन, हाम्रो इतिहास हेरेर, वास्तविक त यो रहेछ है भनेर बुझेर आउँछ भने त उसले त स्वागत गर्न पाउनु पऱ्यो नि। यस्ता कुरामा अब त्यही भएर भने सरकारले बढी चासो दिनुपर्ने, र सरकारले चासो दिइरहेको छैन। यति नै हो। अनि सुभाषजीले जुन कुरा अघि ल्याउनु भएको थियो नि, त्यो विषयमा चाहिँ हजुरहरूले सहयोग गर्न पऱ्यो हामीले। हामी चाहन्छौँ यही मन्दिरमा होस्, यसरी नै होस् होइन सुभाषजी, त्यो चाहिँ एउटा इतिहास पनि बनोस् क्या। हामीहरू चाहिँ अब तपाईँहरूले अनुमति दिनुभयो भने दिदीलाई अलिकति टिका ल्याइदिनुहोस् भनेर भनेको थियो, उहाँले टिका ल्याउनु भएको कम्ती। अब हजुरहरू त सधैँ यहाँ लगाइरहनुहुन्छ, गरिरहनुहुन्छ, अभिषेक र मैले पनि आज यहीँ तपाईँहरूको सामुन्ने टिका ग्रहण गर्छौँ होइन, त्यो टिका ग्रहण गरेर हामीहरू जान्छौँ। ल ल दिदी लगाइदिनुहोस् तपाईँले, पुजारी भएको हुनाले तपाईँलाई हामीले रेस्पोन्स गरेको हुँ क्या। पूजा लगाएपछि, भागवत लगाएपछि म भित्र पनि जान्थिनँ,
त्यति बेलासम्म भित्र यहाँ भित्र पनि आउँथिनँ। अनि त्यति बेला गुरुहरूले टिका पनि लगाइदिनुहुन्थेन कि, सफा मात्रै गरेर जान्थेँ, भगवान्लाई नुहाइ धुवाइ गरेर जान्थेँ, अनि टिका पनि लगाइदिनुहुन्थेन। अनि अन्त मन्दिर गयो भने चाँदीका भाँडाहरू के भाँडाहरूले भगवान्लाई भोग लगाउँथे नि, अनि हाम्रो मन्दिरमा पनि भोग लगाउनु पाए हुन्थ्यो दादा, के अरे पूजा राख्न पाए हुन्थ्यो, यो मन्दिरबाट पूजा भइदियो हुन्थ्यो भगवान्लाई भनेर भनेपछि, अनि पूजा पनि हुन् नित्य पूजा पनि हुन्थेन, म घरबाट अझै अक्षता लिएर आउँथेँ अनि गर्थेँ जान्थेँ। अनि त्यति बेला पहिला भागवतहरू भयो, शिव पुराणहरू भयो, अनि देवी भागवत भयो, अनि त्यस्तो हुँदा हुँदै गरेपछि अनि त्यो बेला पूजा लगाएदेखि र अनि भित्र अब तिमी गर सरसफाइ तिमी गर भने गुरु आउनु त यिनलाई टिका लगाइदिनु त, यी भित्र आउन मान्दैनन्, टिका लगाइदिनुहोस् गुरु, तपाईँले किन यिनलाई टिका नलगाइदिने भनेर भन्नुभयो यहाँ श्यामप्रसाद हरियालजीले भन्नुभयो। अनि त्यहाँदेखि बल्ल गुरुहरूले टिका लगाइदिनु भयो। मेरो सासूले चाहिँ बाहिर कुचो लाएर पखालेर जानुहुन्थ्यो, पूजा पनि गर्नुहुन्थेन। अनि सबै ठाउँ गए आयो, अनि मैले धान्दाखेरि अनि मलाई यो भगवान्को पूजा किन हुँदैन, किन छैन पूजा, हामीलाई पनि अरूको भगवान्को जस्तै हामीले अरूले चाँदीको भाँडा दियो भने हामी पनि थोरै दिन सक्छौँ नि भनेर कुरा राखेँ दादासित। अनि दादाले तिमी नै गर न त नि, ल किन बाहुन चाहियो के चाहियो, तिमी नै गर पूजा भनेर अनि पूजा गर्न दिएपछि अनि मैले पूजा गर्दै आएपछि अनि यहाँ राम्रो हुँदै आयो, अनि भगवान्ले पूजा पनि पाउनु भयो। अनि त्यहाँपछि भागवत लगायो, झुला भयो, के भयो, अनि भगवान्ले धेरै पूजा पाउनु भयो। अहिले अब बोल्न म त पढेको पनि छैन, बोल्न पनि जान्दिनँ, अब मैले राम्रो राम्रो गर्दा गर्दै राम्रो भएर आयो, अनि भित्र पनि आयो, अनि अलिअलि जो सकेको यहाँको पैसाले भगवान्लाई भोग अक्षता र ऊ मात्रै टकारिन्छ। अहिले ठिकै छ, अहिले म नित्य पूजा मैले नै गर्छु, म सन्चो भएन भने बुहारीलाई गर्न लगाउँछु, बुहारीले गर्छ। अनि 60 साल लाउनुहुन्छ, खानुहुन्छ, चिया पान तल चिया खुवाउने, अनि हजुर सँगै बसेर हुन्छ। अहिले अब यहाँहरूले त गर्नुहुन्न, अब के विचार छ उहाँहरूको त होइन, अब अरू अन्तबाट आएर त हजुरलाई म को हो भनेर के थाहा, म चिया बनाएर दिन्छु खानुहुन्छ, प्रसाद बनाएर दिन्छु खानुहुन्छ। अब यो विभिन्न उसमा चाहिँ चाडपर्व आउँछ नि, भगवान्लाई भोग लगाउनु पऱ्यो नि, त्यो बेला चाहिँ अब प्रसादी बनाइदिएर कसैले दिइदिए हुन्थ्यो, बनाइदिएर धेरै बनाएर सबै मान्छेलाई आएर दिए हुन्थ्यो भन्ने मनमा हुन्छ। म त मेरो क्षमताले त भ्याउन सक्दिनँ, भगवान्कै पैसाले गरेर खुवाउन सकेँ भने पनि मान्छे नै छैन के गरिदिने, गरिदिएर ल भनेर बाँडिदिने मान्छे कोही पनि छैन, गरिदिँदैनन्, वास्तै गर्दैनन्। अनि कति नै यहाँ ऊ गरे के अरे भन्ने पनि हुन्छ, के हुन्छ, अब आइमाईको कुरा त के भनिरहने यहाँ, अब त्यस्तो त अब भगवान्लाई चाहिँ पूजा राम्रो पूजा होस् बेला बेलामा भन्ने हुन्छ, त्यो चाहिँ मैले गर्छु अलिअलि। हजुर हजुर, एउटा कार्यक्रम गरेर एउटा व्यवस्थित रूपबाट यसलाई लिएर चाहिँ हामी जान्छौँ होइन, जान्छौँ अब बरु टिका चाहिँ उठेर लगाइदिनुहोस्, देउताको टिका हो ल लगाइदिनुहोस् ल। अभिषेकजी तपाईँभन्दा जेठो म भएको हुनाले मैले ग्रहण गरेँ है, ठिक छ ठिक छ, ल ऊ त्यहाँ अभिषेक ल एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।